नमस्कार। आज फेरि म तपाईहरुको लागि नयाँ भिडियो लिएर आएको छु। बीचमा म धेरै दिन भिडियो हाल्न सकिन, त्यसको लागि सरी। यो चाहिँ नि निम्स एक्जाम प्रिपरेसन पुतली सडकमा रहेको एक्जाम प्रिपरेसन सेन्टरको यो एउटा नमुना प्रश्न मात्रै हो लोकसियाको। यसमा 1 नम्बरमा रहेको छ द कोलिमेसन मेथड फर obtaining द reduced level of points does not provide check on भनेको छ हैन। कोलिमेसन मेथडले चाहिँ नि आरएल निकाल्दाखेरि कुनमा चाहिँ नि चेक गर्दैन भने चाहिँ फोर साइड ब्याक साइड अथवा कोसमा चाहिँ नि चेक प्रोभाइड गर्दैन भनेर भनेको छ। यसको आन्सर यहाँ रातो मसीले लेखिएको सी इन्टरमिडिएट पोइन्ट्स भन्ने हो। अब 2 नम्बर पनि द रिड्युस लेभल अफ अ प्लेन अफ कोलिमेसन इज डट डट हाइट अफ इस्टिमेट भनेको छ। यसको आन्सर ए इक्वल टु भन्ने आन्सर छ। यसको अब अप्सनहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ, आफै यसो पढ्नु होला। 3 नम्बर रहेको छ when the angular measurement of a traverse are more precise than linear measurements the balancing traverse is done by भनेको छ। अब यो यसको भनेको मतलब एंगुलर मेजरमेन्ट चाहिँ नि बढी सही अथवा बढी करेक्ट नजिक बढी छ देन लिनियर मेजरमेन्ट फर ब्यालेन्सिङ ट्राभर्स ब्यालेन्स गर्नलाई कुन मेथड युज गरिन्छ? अप्सनमा ट्रान्जिट रुल, बाउडिज रुल, इम्पेरिकल रुल और एनी वान अफ दिस भनेको छ। यदि एंगुलर मेजरमेन्ट बढी करेक्ट छ भनेपछि हामीले चाहिँ नि ट्रान्जिट रुल युज गर्छौं। सो यसको आन्सर ए हुन्छ, ट्रान्जिट रुल। Question number 4 when the object lies on a plane left hand of a chain line while taking offset with an optical square it is held in भनेको छ। एउटा ऑप्टिकल स्क्वायरमा चेन लाइन चाहिँ नि हाम्रो when object lies on the left side on the chain line, हामीले हेर्ने ऑब्जेक्ट चाहिँ नि चेन लाइनको लेफ्ट साइडमा छ भनेपछि then offset with the optical square is held in भनेको छ। हामीले चाहिँ नि ऑप्टिकल स्क्वायर चाहिँ नि कसरी समात्ने भनेको छ, राइट ह्यान्ड एन्ड अपराइट भनेर यसको आन्सर छ। एन्ड 5 नम्बरको द मोस्ट पावरफुल एक्सप्लोसिभ युज्ड इन ब्लास्टिङ इज भनेको छ। मोस्ट पावरफुल एक्सप्लोसिभ इन ब्लास्टिङ ब्लास्टिङ गर्दाखेरि जस्तै रोडहरुमा रकहरु फुटाउँदाखेरि हामीले एक्सप्लोजिभ युज गर्छौं हैन। त्यो चाहिँ नि सबभन्दा पावरफुल कुन चाहिँ हुन्छ भनेर भनिन्छ। यसको आन्सर चाहिँ नि सी गन कटन इज द मोस्ट पावरफुल। क्वेशन नम्बर 6 in order to dry the quarry shaft of a freshly quarried stone it should be exposed to open air for a period of a quarry shaft भनेपछि अब ढुङ्गा खानीमा ढुङ्गा निकाल्यो भने त्यसमा चाहिँ नि ओसिलोपन हुन्छ नि, हो त्यसलाई क्वाइरी स्याप भन्छ। त्यो चाहिँ नि त्यो क्वाइरी स्याप ड्राई हुनलाई कति टाइम लाग्छ भनेर सोधेको छ। यसको आन्सर चाहिँ नि 6 to 12 months रहेको छ हैन। क्वेशन नम्बर 7 मा रहेको छ स्लेट इज द फर्म अफ टाइल्स इज युज्ड भनेको छ। इज अ एक्सलेन्ट रूफ कभरिङ मटेरियल भनेको स्लेट इज अ फर्म अफ टाइल्स इज युज्ड। स्लेट भनेको चाहिँ त्यहाँ पहाडतिर हाम्रो पहाडतिर युज गरिन्छ। पहाडतिर छानामा अहिले त टिन युज गरिन्छ, पहिला चाहिँ नि पत्थर भन्ने जस्तो पत्थर हुन्छ हो त्यसलाई भन्छ पत्थर हो। त्यो स्लेट चाहिँ नि केमा एक्सिलेन्ट युज गर्ने एज अ एक्सिलेन्ट रूफ कभरिङ मटेरियल्स भन्ने छ। अहिले अब फुटपाथहरुमा पनि कतै युज भइरहेको हुन्छ, तर बेसिकली यो चाहिँ नि रूफ कभरिङमा एकदम एक्सिलेन्ट बिहेभ गर्ने भएकोले रूफ कभरिङ मटेरियल। द सिमेन्टिङ प्रोपर्टी इन अ सिमेन्ट इज मेनली ड्यू टु यो त सजिलो क्वेसन इज अ लाइम। इन कम्प्रेसन टेस्ट द फ्र्याक्चर इन द कास्ट आइरन स्पेसिमेन वुड अकर एलोङ। कम्प्रेसन टेस्टमा हैन इन अ कम्प्रेसन द फ्र्याक्चर इन कास्ट आइरन स्पेसिमेन वुड अकर एलोङ। कम्प्रेसन टेस्ट गर्दाखेरि एउटा कास्ट आइरनको कम्प्रेसन टेस्ट गर्दाखेरि त्यसको फ्र्याक्चर चाहिँ कताबाट स्टार्ट हुन्छ भनेको छ। द एक्सिस अफ द लोड एन्ड ओब्लिक
plane and right angle to the axis of the specimen would not occur भने यसको oblique plane मा हुने गर्दछ भनेको छ फ्याक्टर अफ सेफ्टी इज डिफाइन्ड एज द रेसियो अफ अल्टिमेट स्ट्रेस टु द वर्किङ स्ट्रेस फ्याक्टर अफ सेफ्टी भने अल्टिमेट रेसियो अफ अल्टिमेट स्ट्रेस टु द वर्किङ स्ट्रेस चाहिँ हो क्वेसन नम्बर 11 Euler's formula holds good only for short column long column both long and short column and weak column यसको आन्सर long columns the ultimate tensile stress of a mild steel is the ultimate compressive stress भनेको ultimate stress of a mild steel is the ultimate compressive stress compressive stress भन्दा टेन्साइल स्ट्रेस के हुन्छ भने इक्वल हुन्छ कि लेस देन हुन्छ कि ग्रेटर देन हुन्छ भन्ने क्वेसन हो यसको आन्सर यहाँ रातो मसीले लेखेको छ ग्रेटर देन रेड प्रिन्ट भएको एन्ड क्वेसन नम्बर 13 छ इफ अ बडी इन अ लिक्विड रिटर्न्स ब्याक टु इट्स ओरिजिनल पोजिसन when it gives a small angular displacement the body is said to be in यदि बडीलाई हामीले डिफर्मेसन गरेर फेरि त्यो चाहिँ आफ्नै सेपमा आयो मतलब इट्स लाइक अ रबर हैन इफ अ बडी रिटर्न्स ब्याक टु इट्स ओरिजिनल पोजिसन when give a small angular displacement the body is said to be in stable equilibrium भनेको छ स्टेबल इक्विलिब्रियम यो फिजिक्सको क्वेसन हो पेन्डुलमको जस्तै कि यदि हामीले स्मल डिस्प्लेसमेन्ट दिँदाखेरि फेरि पेन्डुलम आफ्नो पोजिसनमा आउँछ भने द्याट इज द स्टेबल इक्विलिब्रियम एन्ड द स्टेबिलिटी अफ द ड्याम इज चेक्ड फर टेन्साइल एट द बेस ओभरटर्निङ अफ द वाल ओर ड्याम स्लाइडिङ अफ द वाल ओर ड्याम अल अफ दिस पिजोमिटर टेप इज युज्ड ओन्ली फर मेजरिङ low pressure falling drops of water becomes spear due to the property of भने falling drop of water becomes spear due to property यो क्वेसन भने जस्तै पानी परिरहेको बेला हैन त्यो पानीको थोपा गोलो किन हुन्छ भने त्यसको कजेस के हो भनेर सोधेको छ हैन दिस इज द ड्यू टु अ सरफेस टेन्सन इन वाटर सरफेस टेन्सन जुन एटमोस्फियर सँग त्यसको चाहिँ नि टेन्सन लाग्छ हैन एटमोस्फियरको एयर सँग फ्रिक्सन लाग्छ त्यसले चाहिँ नि त्यो गोलो हुन्छ यो चाहिँ सरफेस टेन्सन अफ वाटर surface tension of a water the process of obtaining increased density of soil in a field by reduction of its pore space by expulsion of air is known as the process of increased density of a soil in a field by reduction of its pore space by expulsion of air is known as soil compaction यसको चाहिँ नि अब हामीले कम्प्याक्सन गर्दाखेरि एयर मात्र बाहिर आउँछ एयर रिड्युस हुन्छ भने त्यसलाई हामीले कम्प्याक्सन भन्छौं हैन दैट इज सोइल कम्प्याक्सन यदि कम्प्याक्सन गर्दाखेरि वाटर बाहिर आउँछ मेन त्यसलाई चाहिँ कन्सोलिडेसन भनिन्छ हैन यदि वाटर बाहिर कम्प्याक्सन भन्दा पनि स्टेबल कम्प्याक्सन गरिन्छ जस्तै घरहरु बनाउँदाखेरि लङ टर्म कम्प्याक्सन हुन्छ त्यसले चाहिँ नि पानीलाई बाहिर निकाल्छ भने त्यसलाई चाहिँ कन्सोलिडेसन भन्छौं बट यहाँ चाहिँ नि एयर निस्किने बित्तिकै दैट इज द सोइल कम्प्याक्सन हैन The bearing capacity of the soil depends upon भनेको छ अप्सनहरु रहेको छन् grain size of the soil size of the footing shape of the footing and all of the above यसको all of the above आन्सर हुन्छ क्वेशन नम्बर 19 रहेको छ the coefficient of the active earth pressure is always as compared to the coefficient of passive earth pressure coefficient of active earth pressure is always as compared to the coefficient of passive earth pressure भनेको छ यो active earth pressure भनेको retaining wall backfill भन्दा टाढा जानु हो हैन passive earth pressure भनेको retaining wall ब्याकफिल सोइलतिर आउनुलाई प्यासिभ अर्थ प्रेसर भन्छ यसको कोएफिसिएन्ट चाहिने एक्टिभ अर्थ प्रेसर भन्दा प्यासिभ अर्थ प्रेसर अलवेज लेस हुन्छ भनेको छ क्वेशन नम्बर 20 छ द स्ट्रेंथ अफ द सोइल इज युजुअली आइडेन्टिफाइड बाइ भनेको छ स्ट्रेंथ सोइल इज युजुअली आइडेन्टिफाइड बाइ अल्टिमेट शियर टेस्ट भनेर सही आन्सर रहेको छ क्वेशन नम्बर 21 इन आरसीसी बीम इफ द अमाउन्ट अफ स्टील इन्क्रिजेस द डेप्थ अफ द न्यूट्रल एक्सिस
neutral axis भनेको RCC in RCC beam if the amount of steel increases the depth of neutral axis के अरे आरसिसी बिममा चाहिँ यदि हामीले स्टिलको एमाउन्ट बढायौँ भने न्युट्रल एक्सिस चाहिँ के हुन्छ भने न्युट्रल एक्सिस पनि बढ्दछ हैन। क्वेसन नम्बर 20 द म्याक्सिमम स्पेसिङ अफ द साइड फेस रेन्फोर्समेन्ट इन अ बिम सुड बी भनेको छ म्याक्सिमम स्पेसिङ अफ द साइड फेस रेन्फोर्समेन्ट इन अ बिम सुड बी 300 mm। क्वेसन नम्बर 23 बाई ओभर रेन्फोर्सिङ अ बिम द मोमेन्ट अफ रेसिस्टेन्स क्यान बी इन्क्रिज्ड not more than 15%। यसको आन्सर छ by over reinforcing a beam the moment of resistance can be increased not more than 15%। and question number 24 an under reinforced section means यसको चाहिँ स्टिल विल एल्ड फर्स्ट भन्ने चाहिँ नि सही आन्सर छ। अन्डर रेन्फोर्स भनेको स्टिलको एमाउन्ट कम भएको बिम चाहिँ नि अन्डर रेन्फोर्स बिम। Question number 25 the floor height of 3-meter building is constructed 7 number of the trade or going the number of riser equal to 18 भनेको किनभने r equal to r minus 1 भन्ने जुन त्यो रिलेसन छ हो त्यो रिलेसन हो। एन्ड क्वेसन नम्बर 26 द कार्पेट एरिया अफ द बिल्डिङ डज नट इन्क्लुड द एरिया अफ कार्पेट एरिया भनेको कार्पेट एरियामा चाहिँ नि द वाल एलोङ द डोर्स एन्ड ओदर ओपनिङ बरन्डा कोरिडोर। यसको आन्सर चाहिँ अल अफ द एबोभ। हामीले चाहिँ कार्पेट एरिया भन्ने यदि सिम्पली बुझ्ने भने कार्पेट लाग्ने ठाउँहरुमा चाहिँ नि भन्ने हो हैन। बरन्डामा लाग्दैन वाल र डोरमा लाग्दैन हैन। त्यही भएर अल अफ द एबोभ। क्वेसन नम्बर 27 द फंक्सन अफ द क्लिट्स इन अ रूफ ट्रस इज भनेको छ फंक्सन अफ क्लिट्स इन रूफ ट्रस इज भने प्रिभेन्ट्स पर्लिङ फ्रम टिल्टिङ। क्वेसन नम्बर 28 द हाइट अफ द पेराफिट वाल इज जर्नली केप्ट। यसको आन्सर 75 cm। which is the oldest water works in Nepal Birdhara scheme the sufficient head not available and flow of water under pressure system भनेको छ। 30 को आन्सर चाहिँ नि पम्पिङ सिस्टम। 31 टु sewer section laid at the same grade will be hydraulically equivalent if भनेको छ। यसको आन्सर चाहिँ नि ए छ if hydraulically equivalent भनेको छ हैन। if the discharge capacity when running full are equal भन्ने छ। if their discharge capacity when running full are equal यसको आन्सर हो। क्वेसन नम्बर 32 in 2.5 kg per cm square SDP the head restricted for 25 meter हैन। the discharge over an hose wire remains same as that of the discharge over hose wire remains same as that of centipoli wire। इसको C is the correct answer। Question number 34 the most efficient channel section is the half hexagonal in form of the trapezoidal यो क्वेसन चाहिँ नि एकदम ध्यान दिएर यो युनिक क्वेसन छ हैन। एन्ड क्वेसन नम्बर 35 द नोच एंगल अफ मैक्सिमम डिस्चार्ज अफ ओभर अ ट्रायंगुलर नोच इज 90 डिग्री। क्वेसन नम्बर 36 डिपार्टमेंट अफ द इरिगेशन established in 1987 BS in road horizontal curves without super elevation potholes are appear at outer edge भनेको छ। क्वेसन नम्बर 38 stopping side distance for vehicle moving at 30 km per hour is 30 meter। minimum radius of curvature for hairpin bends is 15 meter। the portion of the road crossing a loud rumbling sound at the vibration when the vehicle passes over them is called rumble strip। अब बाकी चाहिँ तपाईहरुले यसो हेर्नु होला यहाँ 15 मिनेट हुनै लाग्यो एक्सप्लेन गर्न पाइएन हैन। कुनै एक्सप्लेन भयो सबै एक्सप्लेन गर्न पाइएन। अरु क्वेशनको आन्सर यतै छ यसो हेर्नु होला 15 मिनेट भन्दा बढी भिडियो बनाउन नमिल्ने भएकाले अब गर्नु होला है त। हस् धन्यवाद। मेरो भिडियोहरु लाइक शेयर एन्ड सब्स्क्राइब गर्दिनु होला। थ्यांक्स फर द सपोर्ट एन्ड ग्रेट अनर। थ्यांक यू।